पछिल्लो 24 घण्टामा नेपालमा 362 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। केपी ओलीलाई बोक्न खोजेको भन्दै 2 छिमेकी मुलुकलाई बाबुराम भट्टराईको प्रश्न, अदालतले चुनाव गराउने निर्णय गर्यो भने सबैले भाग लिन्छन् भन्दै शेरबहादुर देउवाको भनाई। वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गरे। प्रचण्ड र माधव समूहमा गल्ती सच्याउने प्रयास, आलो पालोमा पहिलो अध्यक्ष माधव नेपाल। न्यायालय नधम्काउनुस् भन्दै 4 पूर्व प्रधान न्यायाधीशहरूलाई प्रधानमन्त्रीको चेतावनी। ट्विटरले सधैँका लागि बन्द गरिदियो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अकाउन्ट। प्रचण्ड स्वदेश फर्किए, मुम्बईमा उनकी पत्नी सीताको उपचार जारी। केपी ओलीको साइबर सेनाले कुप्रचार गर्यो भन्दै भीम रावलको स्पष्टीकरण। दुर्मुस र सुन्तलीले बनाएको नमुना बस्तीमा चिसोले एकै परिवारका 3 जनाको मृत्यु। नेपालमा राजतन्त्रको नेतृत्वमा भारतको नयाँ चाल। रवि लामिछाने न्युज 24 टेलिभिजनबाट बाहिरिँदै भारतमा आगामी शनिबारदेखि कोरोना विरुद्धको खोप लगाउन थालिने कोरोना खोप सम्बन्धी ठूलो खबर। इन्डोनेसियामा 62 जना यात्रु बोकेको विमान दुर्घटना, यसबारे पुरै जानकारी। 2 दिन सार्वजनिक बिदा दिने निर्णय भइसकेको छैन भन्दै मन्त्री भानुभक्त ढकालले भने। टिकटक र अन्य सामाजिक सञ्जालहरूमा अमर्यादित भिडियो पोस्ट गर्नेलाई कारबाही गरिने। 3 करोड नेपालीलाई खुसीको खबर, अब सजिलै 50 लाखसम्म ऋण पाइने। सरकारले बनायो नयाँ नियम, यस्ता काम गर्नेहरूलाई 10 वर्ष कैद सजाय हुने। नेपालमा फेरि लकडाउन हुन्छ कि हुँदैन त, यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 362 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4286 नमुना परीक्षण गर्दा 1059 महिला र 203 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 2,64,521 जना पुगेको छ। उनीहरू मध्ये 2,57,928 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा नेपालमा थप 3 जना कोरोना भाइरस संक्रमितहरूको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1912 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभर 4681 सक्रिय संक्रमित रहेका छन्। उनीहरू मध्ये 1389 जना होम आइसोलेसनमा रहेका छन् भने 186 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन प्रकरणमा 4 पूर्व प्रधान न्यायाधीशको वक्तव्यप्रति आपत्ति जनाएका छन्। आफ्नो पक्षका युवा संघका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अदालतलाई नधम्क्याउन सचेत गराएका हुन्। पटक पटक अदालतमा जागिर खाएको भरमा केही मान्छे पोहोर परार जागिर खाएको थियो कि अहिले पनि छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भन्न थालेका छन्। उनले भने, म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतको सर्वोच्च ठाउँमा पुगिसकेको मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढंगले प्रभावित गर्ने, धम्काउने कुनै पनि क्रियाकलाप गर्न सुहाउँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। उनले अघि भनेका छन्, स्वतन्त्र न्यायलाई कदर गर्न नजान्ने लोकतन्त्र, न्याय, संविधानका कुरा गर्ने सडकबाट फैसला दिनुहुन्छ कि संवैधानिक इजालसबाट भनेर उनले प्रश्न पनि गरेका छन्। अति जान्ने सुन्ने अजाजसहरूले संवैधानिक इजालसले हुँदैन भनेको भन्दै चर्को आलोचना गरेका छन् भने प्रधानमन्त्री ओलीले अघि भने, उहाँहरूले जे भन्नुभयो त्यही हुनुपर्ने हो भने अदालत किन चाहियो त? आफूहरूले कहिले न्यायपालिका विरुद्ध बोल्ने, नारा जुलुस गर्ने नगरेको पनि उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी न्यायलाई नधम्काउनुस् भन्दै 4 पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले चेतावनी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, इन्डोनेसियाको राजधानी जकार्ताबाट 62 जना यात्रु बोकेर उडेको विमान केही मिनेटमै दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। जकार्ताबाट 10 बालबालिका सहित 62 यात्रु लिएर उडेको श्री विजय एयर बोइङ 737 विमान देशको पश्चिमी कालीमान्त प्रान्तको पोन्टियानक जाने क्रममा दुर्घटनाग्रस्त भएको हो। उक्त विमान 26 वर्ष पुरानो रहेको बीबीसीले जनाएको छ। स्थानीयहरूले केही व्यक्तिहरू पानीमा तैरिरहेको देखिएको, उनीहरू जीवित हुने आशा छेड रहेको साथै ती विमानका यात्रु रहन सक्ने अनुमान गरेका छन्। विमानका भ्रगावेश चाहिँ देखिने तस्बिरहरू स्थानीय टेलिभिजन र सामाजिक सञ्जालमा देखाइएको, तर ती बेपत्ता विमानका नै भ्रगावेश हुन् भनी पुष्टि गर्ने कुनै पनि प्रमाण नभेटिएको बीबीसीले लेखेको छ। राजधानी जकार्ताबाट उडेको विमानसँग अन्तिम पटक स्थानीय समय अनुसार 2:40 जाँदा सम्पर्क भएको बताइएको छ। दर्शकवृन्द, विशेष गरी इन्डोनेसियामा 72 जना यात्रु बोकेको विमान बेपत्ता भई दुर्घटना भएको बुझिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटन संविधान विरोधी कदम भएको बताएका छन्। तर यो मुद्दा अदालतमा विचाराधीन रहेकाले जुलुस निकालेर यो गर उगर भन्न नहुने उनले बताएका छन्। संसद विघटनको विरोधमा काठमाडौँ 5 मा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै देउवाले मोटो आँखाले हेर्ने ओलीको कदम प्रजातन्त्र विरोधीको कदम भएको बताएका छन्। तर अदालतमा मुद्दा विचाराधीन भएकाले जुलुस निकालेर यो गर उगर भन्न नहुने उनले बताएका
छन् भने उनले भनेका छन् हामीले अदालतको निर्णय पर्खिनुपर्छ, अदालतको निर्णय कांग्रेसले गर्छ। अदालतले मध्यावधिमा जाने ओलीको कदमलाई सदर गरे पनि कांग्रेस चुनावमा जाने सभापति देउवाले बताएका छन् भने उनले भने सर्वोच्च भन्दा ठूलो अदालत जनता हो, जनतामा जाँदा के बिग्रिन्छ, तर अदालतले संसद विघटनलाई सदर गरे पनि प्रधानमन्त्री केपी ओलीले चुनाव गराउँछन् भन्नेमा धेरैलाई शंका लागेको उनले बताएका छन्। अदालतले चुनाव गराउने निर्णय गर्यो भने सबैले भाग लिन्छन्, प्रचण्डजीले पनि भाग लिन्छन् भनेर उनले भनेका छन्। तर केपी ओलीले चुनाव गराएनन् भने मिलेर सडकबाट फाल्ने उनले बताएका छन् भने त्यस बेलामा उनलाई देशमा बस्न भने गाह्रो हुनेछ भनेर उनले बताएका हुन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबार स्वदेश फर्किएका छन्। उनकी पत्नी सीताको उपचारका लागि 20 गते भारतको राजधानी नयाँ दिल्ली स्थित हुँदै मुम्बई पुगेका थिए भने सीताको उपचार एवं अन्य बन्दोबस्तका लागि छोरी गंगा र रेणु दाहाललाई छाडेर प्रचण्ड शनिबार स्वदेश फर्किएका हुन्। उनको स्वागतका लागि वर्षमान पुन लगायतका नेता तथा कार्यकर्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि पुगेका थिए। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनसँगै दुई खेमामा विभाजित भएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू आरोप प्रत्यारोपमा व्यस्त रहेका छन्। उनीहरूले आरोप प्रत्यारोपका क्रममा नेताहरूले राजनीतिक शिष्ट समेत बिर्सन थालेका छन्। यसबीचमा नेताका भनाइबारे फेक न्यूजहरू समेत आएका छन् भने त्यही न्यूजलाई प्रयोग गरेर नेताहरूको आलोचना भइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री र सरकारको आलोचना गर्दै आएका र हाल प्रचण्ड र माधव समूहमा लागेका भीम रावल त्यस्तै फेक न्यूजको शिकार भएका छन्। रावलले बोल्दै नोबेलको विषयमा समाचार बनेको मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक रूपमा र राष्ट्रिय सभा सदस्य विमला राई पौडेललाई राष्ट्रिय सभामा प्रश्न उठाएपछि रावलले सार्वजनिक रूपमै स्पष्टीकरण दिनु भएको छ। महिलाको किडनी राखेका कारण केपी ओलीको दिमाग बिग्रियो भन्दै रावलले भने यस सम्बन्धी आपत्तिजनक अभिव्यक्ति दिँदै भन्दै प्रधानमन्त्री ओली आइतबार सार्वजनिक मञ्चबाटै रावलमाथि खनिएका पनि थिए। त्यसै क्रममा भीम रावलले तथ्यहीन कुप्रचारको सहारा नलिनुहोस् भन्दै उनले भनेका छन्। शुक्रबार काठमाडौँमा आयोजित अछाम काठमाडौँ सम्पर्क मञ्चको भेलालाई सम्बोधन गर्दै रावलले आफूमाथि लागेको आरोपको खण्डन गरेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीको साइबर सेनाले कुप्रचार गरे भन्दै भीम रावलले स्पष्टीकरण दिएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले अर्को हप्ताको शनिबारदेखि कोरोना भाइरस विरुद्ध देशव्यापी खोप कार्यक्रम सञ्चालन गर्ने भएको छ। जनवरी 16 अर्थात् नेपाली मिति माघ 3 गतेदेखि भारतमा कोरोना विरुद्धको देशव्यापी खोप अभियान सुरु हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। खोप अभियानको मिति घोषणा भएसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खोप कार्यक्रम भएको उक्त दिन महामारी विरुद्धको अभियानमा कोसेढुङ्गा हुने बताएका छन्। उनले पहिलो प्राथमिकतामा स्वास्थ्यकर्मी सहित कोभिड-19 विरुद्धको लडाईँमा अग्रपन्थीमा काम गर्नेहरू बताएका छन् भने कोरोना महामारी विरुद्ध विश्वको सबैभन्दा ठूलो खोप अभियान सुरु गर्न लागेको भन्दै मोदीले विश्वले यो विषयलाई चासोका साथ हेरिरहेको बताएका छन्। भारतले स्थानीय स्तरमा कोरोना भाइरस विरुद्ध बनाएको खोप प्रयोगमा ल्याउन लागेको हो। नेपालसँग सीमा जोडिएको भारत नेपालमा कोरोना संक्रमणको मुख्य स्रोतको रूपमा रहँदै आएको छ। भारतले स्थानीय स्तरमा उत्पादित खोपलाई नेपालमा आपूर्ति गर्ने विषयमा पनि प्राथमिकतामा राख्ने जनाएको छ। माघ 1 गते भारतमा भ्रमण जान लागेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भ्रमणको प्रमुख एजेन्डामा कोरोना विरुद्धको खोपको विषय पनि रहेको छ। नेपालले भारतबाट 1 करोड 20 लाख डोज खोप ल्याउन खोजेको छ, जसका लागि नेपाली अधिकारीहरूले सिरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेक र भारत सरकारका अधिकारीहरूसँग छलफल अघि बढाएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, हास्य कलाकार धुर्मुस सुन्तलीले महोत्तरी जिल्लाको बर्दियाबासमा बनाएको एकीकृत नमुना बस्तीमा चिसोका कारण एकै परिवारका 3 सदस्यको मृत्यु भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। 20 दिनका अवधिमा स्थानीयवासी रामरती सदाका घरमा 1 बुहारी 1 नाति र 1 नवजात शिशुको मृत्यु भएको हो। पत्रकारको एक समूह बिहीबार मुसहरको एकीकृत बस्तीमा उनीहरूको अवस्थाबारे सोधखोज गर्न जाँदा रामरतीको परिवारमा ठूलो वज्रपात भएको खुलासा भएको छ। उड्ने ओछ्याउने पर्याप्त न्यानो लुगाफाटा, नसिरक डस्न तथा तातो खानेकुरा अभावमा यही पुस 9 गते रामरतीकी 35 वर्षीय गर्भवती बुहारी शीतलाई अत्याधिक चिसो लागेको र अत्याधिक रक्तस्राव भएपछि उनलाई उपचारका लागि बर्दियाबास अस्पतालमा लगेको थियो। उनले रक्तस्रावकै बीचमा छोरी जन्माकी थिइन्। केही बेरको अस्पताल बसाएपछि नै उनको मृत्यु भएको थियो भने साथै नवजात शिशु पनि जन्मेको 6 घण्टामै मृत्यु भएको थियो। त्यसै क्रममा अर्का 8 महिने नाति हरिनारायण सदाका लागि महिला छोरा 8 महिने प्रवासको पनि मृत्यु भएको रामरतीले जानकारी दिएकी छिन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटकीय गतिविधि बढाउन 2 दिन सार्वजनिक बिदा दिने कुरा संस्थागत निर्णय भइ नसकेको बताउनु भएको छ। शनिबार विराटनगरमा पर्यटन क्षेत्रको विकास बारे आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ढकालले हप्तामा 2 दिन बिदा दिने बारे थप छलफल र विमर्श आवश्यक रहेको बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि सरकार
सरकारले नीतिगत निर्णय गरेर अगाडि बढ्ने बताउनु भएको छ। यानि कि दर्शकवृन्द 2 दिन सार्वजनिक बिदा दिने निर्णय भइसकेको छैन भन्दै मन्त्री भानुभक्त ढकालले भनेका छन्। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द नेपालमा राजतन्त्रको नेतृत्वमा भारतको नयाँ चाल देख्न सकिन्छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि नेपाल फेरि एउटा राजनीतिक संकटमा फँसेको छ। ओलीको कदमको संवैधानिक वैधानिकतामाथि नै प्रश्न उठेपछि सबैले त्यस विषयमा सर्वोच्च अदालतको फैसला पर्खिरहेको अवस्था छ। यसपटक भारतले आफ्नो कार्ड निकै सचेतका साथ कुशलतापूर्वक खेलेको छ। चीनले निकै होशियारीपूर्वक बनाएको आफ्नो हस्तक्षेपको अनुहारमा यसपटक आफैले नै हिलो छापेको छ। सत्तारूढ दलका आन्तरिक गतिविधिको मिहिन व्यवस्थापन गर्न खोजेपछि उसको सो अनुहार उदाङ्गिएको हो। केपी ओली विरोधी शक्तिहरूलाई उनले अब ठेगाना लगाउने भनेर उत्साहित देखिन्थ्यो, तर अस्तित्वको लडाईँमा छटपटाइरहेका ओलीलाई जब भारतले बिस्तारै सहयोगी हात अघि बढायो अनि उनीहरू सफल भए। स्वतन्त्रता दिवसको अवसर पारेर ओलीले टेलिफोन मार्फत शुभकामना दिएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले सकारात्मक रूपमा प्रतिक्रिया जनाए। त्यसपछि भारतबाट श्रृङ्खलाबद्ध भ्रमणहरू पनि भए। भारतको रका प्रमुख, सेना प्रमुख र विदेश सचिवको भ्रमण पनि भयो। ओली र उनका विरोधी बीच पार्टीभित्र तीव्र अन्तरसङ्घर्ष चलिरहेका बेलामा यी भ्रमणहरू भएका थिए। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर अकाउन्ट सधैँका लागि बन्द गरिदिएको छ। हिंसालाई बढावा दिने आशंकालाई मध्यनजर गर्दै उनको अकाउन्ट ट्विटरले बन्द गरेको जनाएको छ। ट्विटरले आफ्नो बयानमा भनेको छ, राष्ट्रपति ट्रम्पका हालैका ट्विटहरूलाई गहनापूर्वक समीक्षा गरियो र रियल डोनाल्ड ट्रम्प नामको अकाउन्ट सधैँका लागि बन्द गर्ने निर्णय गरियो भनेर ट्विटरले भनेको छ। यसअघि ट्रम्पका समर्थकहरूले संसद भवनमा प्रवेश गरी आक्रमण गरेपछि ट्विटरले ट्रम्पको अकाउन्टलाई 12 घण्टासम्मका लागि निलम्बन गरेको थियो भने त्यतिबेलै ट्विटरले यस प्लेटफर्मको नियमलाई तोडेमा सधैँका लागि बन्देज लगाइने चेतावनी समेत दिएको थियो। ट्रम्पले हिंसात्मक गतिविधि गर्ने आफ्ना समर्थकहरूलाई देशभक्त भनेका थिए। यानि कि दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर अकाउन्ट ट्विटरले सधैँका लागि बन्द गरिदिएको छ। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहको स्थायी कमिटी बैठकले माधव कुमार नेपाललाई पहिलो वरियताको अध्यक्षतामा राखेको छ। पेरिस डाँडामा पुस 19 गते बसेको 8औं स्थायी कमिटी बैठकले नेपाललाई पहिलो वरियताको अध्यक्षतामा राखेको हो। आलो पालो अध्यक्ष रहने प्रणाली अनुसार माधव नेपालले अध्यक्षता गरेकाले पहिलो वरियतामा राखेको हो। यो समूहका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले बताए। कोही पनि 2 नम्बर हुनुहुन्न, दुवै 1 नम्बर हुनुहुन्छ भनेर पाण्डेले भनेका छन्। पुष्पकमल दाहाल प्रचण्डकै प्रस्तावमा नेपाल पहिलो र प्रचण्ड दोस्रो वरियताकामा रहेको बैठक बसेको थियो, तर अर्को बैठक अध्यक्षतामा प्रचण्डले गर्नेछन् र उनीहरू पहिलो वरियतामा हुनेछन्। आलो पालो अध्यक्ष भनेका छौं, त्यसको प्रारम्भ 8औं स्थायी कमिटी बैठकबाट गरिसकेका छौं। त्यसै अनुसार कमरेड माधव नेपालले अध्यक्षता गर्नुभयो। अर्को बैठकको अध्यक्षता अध्यक्ष कमरेड प्रचण्डले गर्नुहुन्छ। यसैगरी आलो पालो हुन्छ भनेर पाण्डेले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेसँगै सत्तारूढ नेकपा 2 समूहमा विभाजित भएको छ, तर वामदेव गौतम भने दुवैतिर लागेका छैनन्। पदीय जिम्मेवारी र व्यक्तिवादी कार्यशैली, सरकार सञ्चालन, पार्टी र सरकारको सम्बन्धलाई लिएर भनेर उत्पन्न अन्तर्विरोध समाधान गर्न नसक्दा पार्टी विभाजन उन्मुख भएको भन्दै गौतमले यो शीर्षस्थ नेताहरूको आयोजनाहरूको घोतक भएको बताएका छन्। उनले भनेका छन्, मुख्य नेताहरूमा रहेको व्यवस्थापकीय पक्षको कमजोरीले गर्दा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजाने, प्रतिनिधि सभा भङ्ग गर्ने तथा भर्खर एकीकरण भएको पार्टी विभाजन गर्ने सम्मका दुर्घटना राष्ट्रले बेहोर्ने अवस्था सिर्जना भएको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी वामदेव गौतमले नेकपा एकता अभियान घोषणा गरेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2 छिमेकी मुलुकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोक्न खोजेको त होइन भन्ने प्रश्न गरेका छन्। प्रतिनिधि सभा विघटन अघि भारतीय गुप्तचर निकाय रका प्रमुख र विघटनपछि चिनिया टोलीको नेपाल भ्रमणमा आएकाले शंका उत्पन्न भएको उनले बताएका छन्। उत्तर र दक्षिणबाट मान्छेहरू आए, के उनीहरू चिया खाएर गफ गर्न आएका होलान्? केपी ओलीसँग चिया मात्रै खाएर गए होलान्? उनले भने धेरै कुरा आइसकेको छैन, तर दालमै कुछ काला है भन्ने झैं शंका गर्ने ठाउँ छ भनेर उनले भनेका छन्। उनले अघि भने, दक्षिण र उत्तरका मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो महेन्द्रलाई 30 वर्ष बोक्नु भयो, ज्ञानेन्द्रलाई पनि बोक्नु भयो, अहिले केपी ओली जस्तो निरङ्कुश प्रवृत्ति भएको मान्छेलाई पनि बोकेर यो देशमा अशान्ति ल्याउने खोज्नु भएको हो भनेर उनले प्रश्न समेत गरेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, रवि लामिछाने न्यूज 24 टेलिभिजनबाट बाहिरिने भएका छन्। उनी न्यूज 24 टेलिभिजनबाट बाहिरिने भएसँगै उनले चलाउने कार्यक्रम सीधा कुरा जनतासँग पनि बन्द हुने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो, न्यूज 24 टेलिभिजनबाट प्रसारित हुने सीधा कुरा जनतासँग कार्यक्रम पनि रवि लामिछाने बाहिरिएसँगै बन्द हुने भएको छ। रवि लामिछानेले प्रष्ट रूपमा भनेका छन्, मेरो पत्रकारिता अझै अघि बढाउन चाहन्छु, मेरो राजनीतिमा जाने सोच अहिले केही पनि छैन भनेर उनले भनिसकेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटकमा कानून विपरीत भिडियोहरू बनाई अपलोड नगर्न प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले आग्रह गरेको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा अशोभनीय, अमर्यादित, दुराचारयुक्त, यौनजन्य तथा अश्लील तस्बिर, सभ्य दृश्य सामग्री प्रसारण हुने गरेको छ। फरक क्षमता, महिला तथा बाल अधिकार लगायतका संवेदनशील विषयहरूको
ख्याल नगरी महिला तथा बालबालिका सम्बन्धी प्रचलनमा रहेका भिडियोहरू सार्वजनिक भएकाले आपत्ति जनाएको हो। कतिपय सूचना निवेदन उप अनुसन्धान भई प्रचलित कानून बमोजिम कारबाही भएको र कतिपय सूचना निवेदनहरू अनुसन्धानको क्रममा रहेको छ भनेर बुधबार साइबर ब्युरोले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यानि कि दर्शकवृन्द, टिकटक वा अन्य सामाजिक सञ्जालहरूमा सामाजिक मर्यादा भुली आपत्तिजनक भिडियो अपलोड गरेको पाइएमा कडा कारबाही गरिने बताइएको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईसँग नवीनतम ज्ञान, सिप र क्षमता छ तर पुँजी जुटाउन नसकेर परियोजना अगाडि बढाउन सक्नु भएको छैन भने अब तपाईले सरकारले तोकेको वाणिज्य बैंकबाट 50 लाखसम्म कर्जा लिन सक्नुहुनेछ। यस्तो कर्जाको ब्याज दर मात्र 2% हुनेछ। मन्त्री परिषद बैठकले हालै नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। नव आविष्कारकर्ता उद्यमी र व्यवसायलाई नवप्रवर्तनकारी उद्यम तथा व्यवसाय सञ्चालनका लागि सुरुवाती पुँजी उपलब्ध गराउन चालु आर्थिक वर्ष 2077-78 को बजेटले उल्लेख गरे अनुसार नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि ल्याइएको हो। अर्थ मन्त्रालयका अनुसार कर्जा प्रवाह सम्बन्धी कार्यालयलाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षले तोकेको सदस्य संयोजक रहेको निर्देशक समिति रहने भएको छ। उद्योग, कृषि, ऊर्जा, स्वास्थ्य, पर्यटन, शिक्षा, सूचना प्रविधि लगायतका क्षेत्रमा आवश्यक लगानी योग्य पुँजी जुटाउन नसकेका लघु, घरेलु, साना तथा मझौला उद्यमी व्यवसायी वा आविष्कारकर्ताहरूलाई कर्जा प्रदान गरिने भएको छ। यानि कि दर्शकवृन्द, नवीनतम खोज गर्नेलाई 2% ब्याज दरमा 50 लाखसम्म ऋण पाइने भएको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, रेलवे वा रेलको लिकमा रहेका क्लिप वा केलाकाटा चोर्नेलाई 10 वर्षसम्म कैद सजाय हुने गरी सरकारले कानूनको प्रस्ताव गरेको छ। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म चल्ने गरी तयार रेलवे लिकको ट्र्याक र स्लिपर जोड्ने क्लिप चोरी हुन थालेको समाचार आइरहेका बेलामा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले त्यस्ता कसुरदारलाई 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था रेलवे सम्बन्धी विधेयकमा राखेको हो। रेलवे सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको दफा 62 र दफा 63 मा रेलवे वा रेलमा कुनै पनि वस्तु फ्याँक्ने, रेलको लिकमा ढुङ्गा, काठ वा अरू कुनै पनि वस्तु राख्ने, रेलको लिक वा सो सम्बन्धी किलाकाटा, स्लिपर आदि झिक्ने, जोइन्टहरू खुकुलो पार्ने वा अरू कलपुर्जा चलाउने, हेरफेर गर्ने वा बन्द गर्न नहुने उल्लेख गरिएको छ। अन्यथा यस्तो काम गर्नेलाई प्रचलित कानून बमोजिम 7 वर्षसम्म कैद हुने र 1 लाख जरिवाना समेत हुने बताइएको छ। यही अभियोगमा रेलवेको सम्पत्ति चोरेको भनेर थप 3 वर्षसम्म कैद हुने व्यवस्था राख्ने विषयमा पनि विधान समितिले सहमति जुटाएको हो। यानि कि दर्शकवृन्द, रेलवे सम्बन्धी अपराध गर्नेलाई कडा सजायको प्रस्ताव गरिनेछ भने यस्ता काम गर्नेहरूलाई 10 वर्षसम्म कैद सजाय हुन सक्नेछ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रणका लागि खोपको प्रतीक्षा विश्वभर रहेको छ। खोप आएपछि महामारी बिस्तारै नियन्त्रण हुँदै जाने अपेक्षा छ। खोप विकास गरिरहेका केही कम्पनीले खोप प्रभावकारी रहेको र अबको केही समयमा नै विश्व बजारमा आउने दावी समेत गरेका छन्। दर्शकवृन्द, यसै क्रममा अरूभन्दा किन महत्त्वपूर्ण बन्नेछ त अक्सफोर्ड कम्पनीको कोरोना खोप। पहिलो कुरा, यो खोपको आवश्यक प्रविधि विश्वभरको महामारी नियन्त्रणमा सहयोग पुग्ने किसिमको छ भने यो खोपलाई कम्तीमा 6 महिनासम्म 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा राख्न सकिन्छ। त्यसैगरी यो खोप क्षमताको आधारमा पनि एक्स्ट्राजेनेकाको खोप महत्त्वपूर्ण बन्न सक्छ। यो कम्पनीले आगामी वर्ष विश्वभर 3 अर्ब डोज खोप वितरणको लक्ष्य पनि लिएको छ भने एक्स्ट्राजेनेकाले अहिलेसम्म 30 करोड डोज खोप कोभ्याक्स कार्यक्रमलाई दिने बाचा पनि गरेको छ। त्यसैगरी एक्स्ट्राजेनेकाले कम्तीमा 2021 को जुलाईसम्म यो खोपमा कुनै पनि नाफा नलिने घोषणा गरिसकेको छ र अन्तिममा विश्वव्यापी रूपमा कोरोना नियन्त्रणका लागि सबै देशमा कोरोना खोप पुर्याउन कोभ्याक्स कार्यक्रम पनि ल्याएको छ भनेर बताइएको छ। दर्शकवृन्द, त्यसैले अरू भन्दा महत्त्वपूर्ण बन्ने छ अक्सफोर्डको कोरोना खोप। दर्शकवृन्द, यो सँगै